र साँचो ख्रिस्टको अनुयायी बन्न हामी मण्डलीमा आउँदछौँ। आमेन। अनि मण्डलीमा जब आउँछौँ हामी येशूको शरीर हुन्छौँ। येशूको शरीर बाइबलले भन्छ कुएन, नष्ट भएन, भाँचिएन, टुक्रिएन, तर येशू जस्ताको तस्तै बौरिनु भयो। येशूसँग बौरिनको निम्ति र येशूसँग स्वर्गमा प्रभुसँग रहेर प्रभुको टेबलमा भोज गर्नको निम्ति प्रभुले चारै पृथ्वीको कुना कुनाबाट यसरी उहाँको जनहरूलाई भेला गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। त्यसैले गर्दा तपाईँ र म एउटा अनुशासित जीवन जिउन र हाम्रो व्यवहारहरूलाई नयाँ तुल्याउन भर्खरै हाम्रो वक्ता हाम्रो अघि भाउजूले भन्नुभयो कि साँच्ची नै दोस्रो कोरिन्थी 5:17 अनुसार जो ख्रिस्टमा आउँछ अनि ऊ चाहिँ के हुन्छ, नयाँ हुन्छ, नयाँ सृष्टि हुन्छ, उसको जीवन बदलन्छ, उसको चरित्र बदलन्छ, उसको व्यवहार बदलन्छ, उसको योजना बदलन्छ, उसको मस्तिष्क परिवर्तन हुन्छ। हालेलुया। येशूमा बदल्ने शक्ति छ, येशूमा जीवन परिवर्तन गर्ने शक्ति छ। यो साधारण कुरो नाटक जस्तो होइन। पृथ्वीमा पनि ऊ धेरै धन मान र बलवान आज विश्वभरि जसले बाइबल प्रचार गर्छ अब्राहमको विषयमा खोजी गर्छ। हालेलुया। अब्राहमको विषयमा प्रचार ल्याउँछ। आज प्रियहरू हो, तपाईँ र म जब येशूमा आउँछौँ हामी एउटा इतिहास बन्न पुग्छौँ। तपाईँ र म विश्वासको इतिहास हो, तपाईँ र म विश्वासको जग हो। तर यो जग बाइबलले भन्दछ पानी जस्तो ढलफल भयो भने हुँदैन, त्यहाँ बनाउन सकिँदैन, त्यहाँ निर्माण गर्न सकिँदैन। तर यसलाई स्थिर, यो जगलाई बलियो येशूमा अडिन सक्ने बन हुनुपर्छ। आमेन। अनि हामी अगुवाको विषयमा सिक्दैछौँ, अगुवा निर्माणको क्रममा हामी अगुवाहरू, तपाईँहरू अगुवाहरू, चाहे दाजुभाइ चाहे दिदीबहिनी, सबैलाई बाइबलले पक्षपात गरेको छैन, सबैलाई समान अधिकार आज दिएको छ। अनि हाम्रो दिदीबहिनीहरू यहाँ पुलपिटमा आएर प्रभुको शक्तिको कुरा बगाउन सक्नुहुन्छ, हाम्रो भाइहरू सक्नुहुन्छ, तपाईँहरू आउने दिनको प्रभुको नानीहरूलाई चराउने, भेडाहरूलाई चराउने तपाईँहरू अगुवाहरू। हालेलुया। अनि तपाईँहरूले आफ्नो नानीहरूलाई, बालकहरूलाई चराउनको निम्ति तपाईँहरूलाई प्रभुले निर्माण गर्दै हुनुहुन्छ। जब तपाईँहरू प्रभुको निम्ति केही गर्छु भनेर आफ्नो पाइला बढाउनुहुन्छ, असल काम गर्नुहुन्छ। पावल प्रेरितले भन्दछ जसले बिशपको काम गर्न चाहन्छ उसले असल कुरो रोजेको छ। तर ऊ कस्तो हुनुपर्छ, एकदमै जग चाहिँ बलियो, तपाईँ र मद्वारा प्रभुले बनाउन चाहनुहुन्छ। आमेन।